मान्यजू, पछिल्लो राजनीतिमा मिडियामा धेरै तपाईँको नाम आयो। खास यो भएको के थियो, भयो के? अब हेर्नुहोस्, नाम आउनुको कारण के हो भने पार्टीभित्र असन्तुष्टि हाम्रो थियो र हामी 10-11 जना माननीय सांसदज्यूहरू एउटा समूहहरू बनाएको थिए, असन्तुष्ट समूहहरूको एउटा भेला भएर हामी समूह बनाएको थिए कि हाम्रो जुन पीडा छ, हाम्रो जुन दर्द छ र पार्टीभित्र जुन हाम्रो विभिन्न ठाउँमा जुन आलोचना भएको छ पार्टी नेतृत्वबाट, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ पार्टीले एउटा सामूहिक नेतृत्वप्रति दबाउ दिने, पार्टीले कसरी सही ट्र्याकमा ल्याउने, जुन अलिकति पार्टीको नेतृत्वकर्ताजीहरूले चाहिँ हामीलाई चाहिँ एउटा अपमानित गर्ने, ठाउँ ठाउँमा गएर जिल्लामा गएर त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, त्यो चाहिँ एउटा समूह बनाएको थियो र समूह बनाएर र बिचमा जुन खास गरेर यो अध्यादेश आयो सरकारबाट, त्यसबाट हामी चर्चामा आयौँ। अब एक तरहको कुरा के थियो भने उहाँहरू पार्टी फोड्नुको लागि जाँदै हुनुहुन्छ, त्यो चर्चा आयो, मिडियामा व्यापक आयो, होइन? एकातिर के चर्चामा आयो, यो अध्यादेश जुन आएको छ सरकारबाट, यो समाजवादी पार्टीलाई फोड्नुको लागि नै आएको छ, होइन? यो सब कारणले गर्दा हामी चर्चामा आएको हुँ, तर हामीले पार्टी फोड्नुको निमित्त समूह बनाएको होइन। असन्तुष्ट समूह किन बनायो भने पार्टीलाई पार्टीमा सामूहिक नेतृत्व गराउनुको निमित्त, र कसैले काखा पाखा पार्टीले नदेखोस्, सबैको सम्मान इज्जत गरोस्, त्यसको लागि हामीले समूह बनाएको सही हो, असन्तुष्ट रहेको सही हो, तर पार्टी फोड्नको निमित्त हामी अगाडि बढेको होइन। तर केही साथीको राय सल्लाह थियो, त्यो पनि होइन कि राय सल्लाह थिएन, किनकि मौका आएछ, अध्यादेश पनि आइसक्यो, यस्तो मौका कहिले आउँदैन, हामी अगाडि बढौँ, यही मौका हो, त्यसकारण हामीले चर्चामा आएको सही कुरा हो। यसमा अलिकति थोरै पार्टीभित्र तपाईँहरूको असन्तुष्टिको कुरा गर्नुभयो, त्यसमा थोरै प्रकाश पारिदिनु न। कस्तो खालको असन्तुष्टि थियो, कसरी तपाईँले काम गरिरहनु भएको थियो? अब त्यसमा त सबै मान्यहरूको जनताप्रति, आफ्नो मतदाताप्रति, आफ्नो क्षेत्रप्रति उत्तरदायित्व हुन्छ, पार्टी सँगसँगै अझ बढी उत्तरदायित्व हुन्छ। कस्तो अप्ठ्यारो थियो तपाईँलाई पार्टीमा? हेर्नुहोस्, अप्ठ्यारो के थियो भने नेतृत्व पङ्क्ति कुनै पनि जिल्लाको निर्णय गर्दा या जिल्लामा कुनै कार्यक्रम गर्दा नेतृत्वले त्यहाँ क्षेत्रमा कार्यक्रम हुँदा सांसदलाई थाहै नहुने, क्षेत्रमा कार्यक्रम भइहाल्ने, त्यस्तो हुने। मेरो जिल्लामा एकता चाहिँ बाबुराम भट्टराई र तत्कालीन सँगै समाजवादीको एकता चाहिँ दिवस थियो, एकता घोषणा गर्ने कार्यक्रम थियो जिल्लाको, है? त्यहाँ कार्यक्रम हुने, मेरो क्षेत्रमा भएको कार्यक्रम हो, मलाई माइकसम्म मेरो नेतृत्वकर्ताले छिन्यो, बोल्न पनि मौका दिएन। त्यहाँको निर्वाचित सांसद, पार्टीको जिल्ला अध्यक्ष बोल्न पनि दिएन, है? त्यस्तो धेरै सांसदहरूको त्यस्तै पीडा थियो। त्यो मात्र होइन, तपाईँले याद होला कि म एउटा कार्यक्रममा युरोप गएको थिएँ, म लगायत म दुईवटा मान्यजी गएको थिएँ। त्यो कार्यक्रममा हामी गए, सरिक भएको सही हो, हलमा छिरेको सही हो, तर हलमा छिरेपछि हामीले निस्के 10 मिनटमा निस्केको छौँ। निस्केर हामी घुमफिर गरेर नेपाल आएर पार्टी अध्यक्षले जानकारी गराए, विदेश विभाग प्रमुखलाई जानकारी गराए कि हामी यसो सब गएको थिएँ, झुकेर गएँ। सामुखजी पनि बोलाउनु भयो मलाई, विज्ञप्ति निकालिदिनुहोस् एउटा, केही फरक पर्दैन, मान्छे झुकेर जान्छ, होइन? त्यसपछि एउटा सांसदले कारवाही भएन, मलाई 6 महिनाको लागि सस्पेन्ड गरियो, र गरिए पनि पार्टीको म सिपाही थिएँ, पार्टीको म एउटा सांसद हुँ, पार्टीबाट निर्वाचित सांसद हुँ, र एउटा पार्टी जब निर्माण भइरहेको थियो त्यो मध्येको म पनि एउटा हुँ, है? र हामी जब भनिरहेको छौँ कि मेरो कुनै गल्ती छैन, मलाई सफाइको मौका पनि नदिने, एकासी निलम्बन गरिदिने र निलम्बन गरेर सार्वजनिक गरिदिने मिडियामा, मैले पुरा इज्जतको धजी उडाइदिने पार्टीको एउटा सिपाहीले, आन्तरिक पनि तपाईँको कारवाही हुन्छ, केही गल्ती गरेछु भने आन्तरिक कारवाही हुन्छ, त्यो लगायत अरू पनि धेरै जस्तो घटनाक्रम छ, ताकि पार्टीका सांसदहरू, पार्टीका मान्यजीहरू असन्तुष्टि हुन पुगे। म मात्र एउटा पात्र छैन, त्यसमा अरू पनि सांसदहरू असन्तुष्टिमा राखेका छन् र थियो पनि। त्यो असन्तुष्टि एकै ठाउँमा आउँदाखेरि तपाईँहरूले अहिले चर्चामा आए जस्तो भनौँ न उपयुक्त मौका
पार्टीमा या पार्टीभन्दा बाहिर खोजिएको थियो के थियो यसलाई कसरी अगाडि बढेको थियो? अनि राम्रो प्रश्न तपाईँ उठाउनु भयो। जब हामी माथि प्रहार भयो नेतृत्व पन्थीलाई त हामीले त्यो लेयरको नेतालाई डाक्टर बाबुराम भट्टराई अशोक राईजी राइना श्रेष्ठजीका घरमै गए हामी आफ्नो पीडा सुनाए हामी आफ्नो दर्द सुनाए कि हाम्रो पीडा छ तपाईँ अध्यक्षजीलाई गएर भनिदिनु उपेन्द्रजीलाई यो कुरा राखिदिनुहोस् तर कसैको आँट भएन भन्ने आँट भएन त्यो कारणले गर्दा हाम्रो विद्रोहीमा पुगेको हो सच्चाइ कुरा यही हो। अब यसमा अहिले पछिल्लो समय एकदमै डाक्टर सुरेन्द्र यादव मान्य डाक्टर सुरेन्द्र यादवको कुराहरू आइरहेको छ अनि केही कुराहरूले तपाईँहरूलाई पनि छोएको छ उहाँका कुराहरूले उहाँ आफू व्यक्तिगत रूपमा के हुनुहुन्छ भन्ने कुरा त मिडियामा आएको छ त्यसमा कति कुरा सत्य कति कुरा असत्य र यसमा अहिले उहाँ कहाँ हुनुहुन्छ के गरिरहनु भएको छ केही दिन अगाडि हिजोसम्म सरकारले उहाँलाई होस्टेज बनाएको भन्ने समाचारमा आउँछ आज दुई दिन भइसक्यो उहाँ कहाँ हुनुहुन्छ थाहा छैन यसबारे केही जानकारी छ तपाईँलाई? अनि म तपाईँले बताउन चाहन्छु कि डाक्टर सुरेन्द्र यादवजी जब राज्यमन्त्री स्वास्थ्य राज्यमन्त्री हुनुहुन्थ्यो त्यो बेला ओलीजीको सरकारले उहाँले पदमुक्त गर्यो उहाँले त्यो बेला अस्पतालमा भर्ना हुनुहुन्थ्यो है अस्पतालमा भर्ने हुँदै उहाँले झन्डा चिनायो गार्ड सार्ड छोडेर सबै गयो गइसकेपछि उहाँलाई धेरै चोट पुग्यो होइन त्यसपछि हाम्रा सरदी अध्यक्षजी दिल्ली हुनुहुन्थ्यो दिल्लीबाट नेपाल आउनुभयो उहाँले चाहिँ फोन गर्नु भएन यो कुरा सुन्दरजीले हामीले बताउनु भएको थियो हाम्रो सांसदहरू कुरा गर्दाखेरि कि हेर न मलाई पदमुक्त गर्यो एकचोटि भन्नु भएन आफै गएर शपथ लिइहाल्नुभयो अनि सुन्दरजी पहिलादेखि नै असन्तुष्ट पहिला यसको सबभन्दा पहिलाको पात्र नै उहाँ लगाएदेखि जुन एक दुईजना सांसद हो असन्तुष्टिको हामी कहाँ राख्ने कि मलाई त बेइज्जत भयो मलाई त अपमान भयो पार्टीले केही बोलेन उल्टो गएर पार्टीले शपथ लिइहाल्यो कानुन मन्त्रीको अध्यक्षजीले यो त गल्ती भयो उहाँले एकदम असन्तुष्टि जाहेर गर्दै आउनुहुन्थ्यो र हाम्रै जब असन्तुष्ट समूह बन्यो त्यसको मुख्य पात्र उहाँ नै हुनुहुन्थ्यो है र उहाँ लकडाउनमा अध्यादेश एकाचोटि आयो होइन हामी एउटा सांसद जमा हौँ र सल्लाह गरौँ कसरी गर्ने दुईमा उहाँहरूको कुरा थियो पार्टी नै पढौँ दुई तिनजना साथीको हामी दुई तिनजनाको चारजनाको साथीको कि होइन पार्टी नै पढौँ यसको चाहिँ निकास खोजौँ यो कुरा पनि थियो अनि डरसाप जिल्ला हुनुहुन्थ्यो डरसाप जिल्ला हुँदाखेरि अब यहाँबाट अब जुन कुरा अहिले आइरहेको छ पूर्व आइजीको कुरा आइरहेको छ पूर्व आइजीले किडनेप गरेर ल्यायो त्यो कुरा सरासर हावादारी गफारी कुरा हो के कोही किडनेप गरेर ल्याएको छैन सच्चाइ कुरा के हो भने उहाँको घरमा उहाँहरू जानुभएको थियो उहाँले बोलाएपछि मजाले मासु भात उहाँले खुवाउनु भयो आफ्नो रिलेटिभ एउटा कौशल यादवसँगै आफ्नो अग्नरक्षकसँगै मसित साधन छैन तपाईँहरूको साधनमा हिँड्छु सँगै उहाँ पनि काठमाडौँ हिँड्ने छ अलिक साथीहरू त्यहाँ छ सल्लाह पनि गर्नु छ सँगै आएको हो होइन आफू स्वास्थ्यको क्याबिनेट मन्त्री खोजेको नै उहाँले कुरा गर्दाखेरि हाम्रो चर्चा विषयमा हामी त मन्त्री पनि मागेन हामी त आफ्नो असन्तुष्टिको मात्र कुरा थियो कि पार्टीले हामीले असन्तुष्टि दूर गरोस् हामी सब ठिक भइहाल्छ भने मन्त्री छ भने चाहिँ तर उहाँले आफै क्याबिनेट मिनिस्टर मागेको नै हो टिममा होइन र खुसी मनले आएको मासु भात खुवाएर एकजना आउनुभएको छैन तिनजनासँगै उहाँको आफ्नो बडीगार्ड उहाँको आफ्नो रिलेटिभ कौशल यादव र एकजनासँगै प्रमुख सचेतक पनि हाम्रो पार्टीको अग्रडियाजी चारजना उहाँ अनि तिनजना मानौँ कि यो आइजी साहबसँगै दुईजना सांसद तिनजना उहाँ आउनुभयो र चारजना उहाँ तिनजनाले चारजनाले किडनेप गरेर ल्यायो भने यो हावादारी कुरा हो कि होइन यो गफारी कुरा हो कि होइन यो हो मिडियामा आउनलाई देखाउनलाई कि हो डाक्टर सुरेन्द्र ले किडनेप भयो बाबा लुट लिउँ कसैको इज्जत लुट लिउँ यो ठिक होइन सांसदको लागि सांसद एउटा गरिमा पद हो जनताको प्रतिनिधि हौँ हामी हावादारी कुरा बोल्ने होइन हामी जायज सत्य कुरा बोल्ने हो त्यसकारण यो जुन किडनेपिङको चर्चा धेरै मिडियामा सुन्नु भइरहेको छ एकदम आइरहेको छ एकदमै तरङ्ग जस्तो आएछ यो कुरै होइन सर यो होइन दोस्रो कुरो कि डाक्टर साहब सुरेन्द्रजी जिल्लाबाट यहाँ आउनुभयो काठमाडौँ मजाले फाइभ स्टारमा सुत्नु भएछ अलग अलग रुम लिएर गार्डको अलग रुम आफ्नो उहाँको रिलेटिभको अलग रुम बिहान वाकिङमा निस्कनु भएछ राति जब थाहा भयो कि पार्टीको अब एकता भयो होइन जनता समाजवादी पार्टीको अब उदय भयो सँगै के भन्छ हाम्रो समाजवादी पार्टी र राजपा विलय भयो जनता समाजवादी पार्टीको निर्माण भयो र हामीसित कुरा गर्दाखेरि हामी पनि अब भन्यो होइन पार्टी अब फोनमा हामी जाँदैनौँ अब हेर्नुभयो कि मन्त्री पनि बन्दैन पार्टीबाट पनि गए अब पार्टीले के सोच्छ यो त डाक्टरले बडा खराब छ है अनि पार्टीमा हिरो बन्नुको लागि
नेताको लागि चाहिँ देखाउनको लागि मलाई किडन्याप गर्यो बेचारा नेताजीहरूले यो फसाइदियो सुरेन्द्रजी यो डाँडो बाडो मेटाएको टुट्यायो उपेन्द्रजीको पनि कुरा आयो तर सच्चाइ कुरा के हो भने उहाँले नेताजीले पनि फसाउनु भएछ र नेपालको जनताले पनि ढाँट्नु भएछ डाँडो सुरेन्द्रजीले किनकि यो किडन्यापिङ कुरै होइन र अहिले कहाँ हुनुहुन्छ कसको घरमा हुनुहुन्छ यो त मिडियाहरू लाइभ टेलिकास्ट गर्ने सबैले थाहा होला होइन मभन्दा बढी तपाईँहरूले थाहा होला यसैले सोफा कसको यो देवाल कसको सबै घरमा जानुहुन्छ नेताहरूको कोही न कोही नेता घरमा जरुर हुनुहुन्छ मलाई जहाँसम्म आशा छ त्यसैले खोजबिनको विषय चाहिँ खोजिदिनु पऱ्यो तपाईँहरूपट्टि यसमा अब अलिकति अब पार्टीसँगको सम्बन्ध तपाईँहरूको सम्बन्ध पार्टीमा कसरी पुनर्स्थापित हुन्छ ती असन्तुष्टिहरू त ज्यौका त्यो छन् ती कसरी अगाडि बढ्छन् एकताको लागि दुवै पार्टी मिलेर निवेदन दिइसकेको अवस्था छ निर्वाचन आयोगमा ढिलो चाँडो त्यसले एउटा रूप लिएला नलिएला आफ्नो प्रक्रियामा जाला सँगसँगै कोरोनासँग पनि लड्नु छ पार्टीभित्र पनि लड्नु छ अब यो प्रक्रिया तपाईँहरूको पार्टीमा पुनर्स्थापना चाहिँ कसरी हुन्छ के सोच्नु भएको छ तपाईँले पार्टीमा त हामी सधैँ पार्टीको सिपाही हौँ हामी पार्टीमै छौँ यसमा कुनै दुःख हामी जब असन्तुष्ट भएपछि पार्टीका नेतृत्वले हामीसित सम्पर्क गर्नुभएछ उहाँहरू डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादवजी अशोक रायजी राइना श्रेष्ठजी लगायतको नेताहरू जुन तत्कालीन समाजवादी पार्टी भनौँ उहाँहरूले मैले हामीले समर्थन गर्नुभयो यताको पनि राजेन्द्र महतोजी महेन्द्र यादवजी लगायतको नेताहरू हामीसित सम्पर्कमा हुनुभयो होइन हामी मिलेर अगाडि बढौँ हामी देशलाई एउटा बलियो पार्टी दिउँ जनताको सेवा गरौँ हामी एउटा यो पार्टीले एउटा नयाँ तरिकाबाट लाउँ भने उहाँहरूको सोचको कुरा आयो आइसकेपछि हामीले ठिक छ हामी सहकार्य गरेर र छलफल गर्न तयार छौँ हामी पनि कुरा गरे र हिजो एक चरणको छलफल भयो तत्कालीन समाजवादी पार्टीका नेताहरूसित जम्मै नेताहरू र हामी सांसदहरूको छलफल भयो र छलफलमा करिब 4-5 घन्टा चल्यो छलफलमा उहाँहरूले आफ्नो गल्ती स्वीकार गर्नुभयो जे जे गल्ती गर्नुभयो हाम्रो पनि गल्ती भयो होला भने हामी पनि स्वीकार गरेँ र हामी मिलेर हिँड्नु छ भने एउटा हामी सामूहिक छलफल गरेका छौँ र हामी चाहेको पनि सामूहिक नेतृत्व नै हो र त्यसपछि हाम्रो के सल्लाह भयो भने अब चाहिँ मोहन ठाकुरजी राजेन्द्र महतोजी हाम्रो सरसिंह भण्डारीजी यादवजी र हाम्रो यता उपेन्द्र यादवजी अशोक राईजी र तपाईँको डाक्टर बाबुराम भट्टराईजी राजेन्द्र श्रेष्ठजी लगायत हामी सांसदहरू सामूहिक बस्छौँ र बसेर यसलाई एउटा विज्ञप्तिबाट होस् कि केबाट होस् म निकाल दिन्छु तर हाम्रो कुरा आन्तरिक कुरा सबै करिब करिब मिलिसकेछ अब त्यो जुन प्रकारको द्वन्द हिजो थियो त्यो आज छैन हामी अब मिलेर अगाडि बढ्छौँ अलिकति दुइटै पक्षको कुरा दुइटै जुन पुरानो दल थियो राज्यपाल र समाजवादी दुइटैको नेता राखेर एउटा हाम्रो यो कुरा भयो भने जनतामा जान जरुरी छ किनकि परिहार पनि छ किनकि हामी असन्तुष्टि राखेकै थिए यस्तो विद्रोह पनि भयो देशमा हलचल भयो देशमा तरङ्ग भयो र यस्तो तरङ्गमा अब जनतामा मेसेज जानु पर्यो कि हामीले पार्टी फोड्नुको निमित्त होइन पार्टीमा सुधार्नको निमित्त सङ्घर्ष गरेका थिए त्यो पार्टीमा सुधार होस् सामूहिक नेतृत्व होस् काँखा पाका नहोस् सांसदले बदुवा मजदुर कसैले नठानोस् हामी पनि जनताको प्रतिनिधि हौँ हामी पनि पार्टीमा रहेर जनताको सेवा गर्नु छ पार्टीको सिद्धान्त र विधान मानेर नै अगाडि हामीले बढ्नु छ तर नेतृत्वकर्ता पनि हामीले सम्मानित रूपले हेरिदियोस् त्यसको लागि हामीले एउटा सङ्घर्ष समिति बनाएको हो पार्टी फोड्नको लागि बनाएको होइन पार्टीमा जुन कुरा अलिकति मतमतान्तर थियो त्यसले सच्याउनको निमित्त हामीले सङ्घर्ष समिति बनाएको थिए यसमा एउटा अन्तिममा एउटा मखमली सम्झना भन्छ कि भेलभेट ह्याङओभर भन्छ होइन कुनै बेलामा पार्टीमा हुन्छ नि चरम असन्तुष्टि अनि तपाईँको चाहिँ यता पनि भनेको मान्दैन सम्मान पनि छैन कतिपय अवस्थामा संसदमा बोल्ने कुराहरू होस् वेबको कुराहरू होस् विषयमा बोल्ने कुराहरू होस् तपाईँको व्यक्तिगतै कुरा गर्दाखेरि पार्टीबाट निष्कासन गर्दाखेरि एउटा अति भइसके पछाडि मान्छे त्यो फ्रस्ट्रेसनको एजमा पुग्नुभन्दा अगाडिको अवस्थामा कतै लागेको थियो यो पार्टीमा बसिरहन अब मैले मलाई उचित लागेन अर्को कुनै बाटो त मैले खोज्नै पर्छ मेरो स्थायित्वको लागि मेरो अस्तित्वको लागि भन्ने त्यो एउटा कुनै मखमली सम्झना आएको थियो कुनै बेला एकदम गम्भीर कुरा गर्नुभयो बडा भावनात्मक यो तपाईँको प्रश्न छ म पार्टीको निर्माणकर्तामध्येको एक पहिला पनि भने अहिले पनि दोहोऱ्याउन चाहन्छु तपाईँ मधेस आन्दोलनको
आन्दोलनको त्यहाँको कमान्डर मै थिएँ, संयोजक पनि आन्दोलन परिचालन समितिको मै थिएँ। मेरो आन्दोलनमा पर्साको आन्दोलन भएको छ, त्यहाँको नाका अवरोधदेखि लिएर सबै कुरा मेरो नेतृत्वमा भएको छ। त्यति मात्र होइन, स्थानीय निकाय चुनाव जो भयो त एक चरणको पहिला चाहिँ पहाडमा चाहिँ चुनाव भएको थियो, अन्तिम चरणमा हाम्रोतिर भयो। अन्तिम चरणमा चुनाव हुँदा मलाई एकदम इगो थियो कि पार्टीलाई राम्रो सफलता दिलाऊ र दिलाए पनि महानगर पनि कब्जा गरे र पर्सा जिल्लाको अधिकांश गाउँपालिका कब्जा गरे, जिल्ला समन्वय समितिको सभापति पनि जिते र मेरो नेतृत्वमा जित्यो। र मलाई लाग्छ कि जुनसुकै तपाईँ उम्मेदवारलाई जसले जो अहिले मेयर छन् या सभापति छन् फोन लगाएर अहिले सोध्नुहोस्, ऊ भन्छ कि यसको जस प्रतिभाले जान्छ, उसको मेहनतले जान्छ। त्यो मेहनत गरेको त्यसपछि लगतै चुनाव भयो प्रतिनिधि सभाको, प्रदेश सभाको, त्यसमा पनि एक नम्बर पार्टीको रूपमा हामी उभरे। काङ्ग्रेस कम्युनिस्ट सबले क्लिन स्विप गरेको हामी हो। चारवटा निर्वाचन क्षेत्रहरू छ पर्सामा, चारै निर्वाचन हामी कब्जा गरेँ है, प्रदेश सबै कब्जा गरेँ, दुईवटा बाहेक हामी त्यहाँ कब्जा गरेँ, आठवटामा छवटा जिते। त्यसपछि स्थानीय निकाय, अब प्रदेश र सङ्घ, त्यहाँ कब्जा गरेको मेरो नेतृत्वमा। र मलाई केही दिन बित्ने नै केही दिन नबितेको एउटा सानो मिस्टेकले मैले गएको छु, एउटा पार्टीको सिपाही छु, मैले पानी पिने मौका पनि नदिने र सिधै निलम्बन गरिदिने र सिधै मिडियामा पर्दाफास गरिदिने, त्यही भए मलाई थोरै सतायो। मलाई लाग्यो कि म राजनीतिक कोमामा गइसकेको थिएँ, त्यो समयमा मलाई याद छ। म जुन पार्टी मेरो आमा हो, यो म आमा ठानेको छु, त्यो आमाले मैले किन लात हाने त, यो त पार्टीको म त यो अवस्थामा मैले यति मेहनत गरेको छु, मेरो मेहनत जति भने पनि कम छ, मलाई पार्टीले किन यस्तो सजा दियो, म कुन पाप गरेको थिएँ। त यो के थियो भने पार्टीको जुन नेतृत्वपन्थी छ त्यो केही गणेश परिक्रमा गर्ने पात्रहरूकोद्वारा मलाई त्यो दण्डित गर्यो बिना कारण। त्यो गणेश परिक्रमाहरूसित मेरो अलिकति मेरो स्वभाव अलग किसिमको, म नेताजीको घर जाँदिनँ, मेरो पहिला स्वभाव, म डाक्टर बाबु भट्टराईजीको घर एकपटक मात्र गएको छु, एकपटक त्यो पीडाको बेलामा। अशोक राईजी घर तिनपटक गएछु मात्र, पार्टी एकता कति भयो। राजेन्द्र श्रेष्ठजीको घरमा एकपटक मात्र गएँ, अहिलेसम्म पार्टी एकता कति भयो पुरानो होइन। यानि कि म कसैको नेताजीको घर म कामप्रति विश्वास गर्छु। म तपाईँ हेर्नु चाहिँ पार्लियामेन्टमा म पनि भाग लिन्छु र बेलुका दिउँसो हेर्नु चाहिँ यहाँ बेलुका हेर्नु चाहिँ पनि बिर्गज हुन्छु, म प्लेन समाज्छु, जिल्ला जान्छु, जिल्लाको जनताको हरेक कुरामा म सहभागी हुन्छु, म कामप्रति विश्वास गर्छु। नेताको घरमा गएर म विश्वास गर्ने मान्छे म होइन, चाहे नेताहरू रुचाओ नरुचाओ। त्यसको चाहिँ फाइदा केही गणेश परिक्रमा गर्नेले लियो, चढायो अध्यक्षजीलाई, चढायो र चढाएर त्यहीँ गलत डिसिजन गराइदियो, गलत डिसिजन गरायो म माथि। त्यो त्यति मात्र होइन, त्यति मात्र होइन, केही नयाँ मान्छे आउनुहुन्छ पार्टीमा, हाम्रो साथीहरू आउनुहुन्छ अरूहरू पार्टीबाट, आउने बेलाको पुरानो मान्छेले हेर्न नचाहने क्या, मुखै मन पर्दैन। फेरि दुई तिन महिना उहाँको पुरानो भएपछि ऊ मान्छे पनि मन पर्दैन, नयाँ याद परिहाल्छ। यो ठिक भएन क्या, नयाँ पुरानो सबैले मिलाएर सबैले लिएर पार्टी नेतृत्वले हिँड्नुपर्छ। अहिले नयाँ तपाईँ आउनुभयो भने तपाईँले धेरै मान्यता दिने, 50 केजीको माला लगाइदिने, एकदम तपाईँ नै सबै तपाईँ घर पुगिहाल्ने गाडी लिएर, 3 महिना पुरानो 6 महिना पुरानो भयो भने रिजेक्ट मालमा छाडिदिने, त्यस्तो तरिकाले यो कहीँ न कहीँ चोट लाग्छ मान्छेहरू है। अब हामी एउटा जब सारा छोडेर गइसकेको थियो, विजय केदार पनि तोड्यो, जयप्रकाशजी पनि तोड्यो, सब साफ गरेको थियो, केही थिएन मालेसमा, थिएन के, त्यो बेलादेखि हामीले एक एक कडी जोडेर गर्दा गर्दा ठुलो सिक्कड बनाए है, ठुलै चयन बनायो हामी पार्टीको एउटा। र आज त्यो रिजल्ट पनि आयो, यति सांसद छु भने कसै ठुलो नेताको इज्जत छ, नेता फलाना यति सांसद छ उसको पछाडि, जबकि हाम्रो चुनाव प्रचारमा कोही नेता आएको छैन, कोही हेर्न पनि आएको छैन कि यो जितिरहेछ कि हारिरहेछ। सब नेताजी आफ्नो सिट बचाउनमा लागेछ बिचरा, हाम्रो सिटको चिन्ता छैन। अब हामी कसरी जितेर आयो हामीलाई थाहा होला, हामीलाई त्यो पीडा थाहा होला। र जितिसके आइसकेपछि एउटा राम्रो सिट आयो हाम्रो पार्टीको, कि आज हाम्रो पार्टीको सबैको इज्जत छ, हाम्रो पनि इज्जत छ कि हामी यति सांसदको पार्टी हौँ। आज यो एकता किन भयो, राजपा र समाजवादीको ठुलो पार्टी बनाउनुको लागि नै भयो, अब सङ्ख्या त ठुलो भयो, ए यति पार्टीको सांसद भयो, अब त 17 दिनमा 34 जना सांसद भयो, ठुलो पार्टी भयो त उहाँहरू त अब
होइन त्यसको लागि त हाम्रो एकता भएको हो नि, एउटा सन्देश दिनको लागि एकता भएको हो नि। अब ठुलो पार्टी भइसक्यो, अब लोकतन्त्रलाई पनि मजबुत गर्नलाई एउटा यसलाई सहयोग पुग्छ, संहितालाई पनि बलियो बनाउन सहयोग पुग्छ। भोलिको दिनमा देशलाई एउटा अब राष्ट्रिय पार्टी सधैँ हाम्रो अब झन् चाहिँ पहाड मधेस हिमाल मिलाएर यो पार्टी भोलि फड्को पनि मार्न सक्छ, राम्रो काम गऱ्यो भने, नेपाली जनताको मन जित्यो भने फड्को पनि मार्न सक्छ, काङ्ग्रेस कम्युनिस्टलाई चापेर एक नम्बर पार्टी पनि बन्न सक्छ। किनकि ढङ्गर बाबुराम भट्टराई, अशोक राई, राजेन्द्र श्रेष्ठ जस्तो भनौँ सबै अनुहारको काला गोरा निला सबै अनुहारको रङका हाम्रा पार्टीका नेताहरू छन्। सबै मिल्यो भने सबै जात जातिका पनि छन्। त्यसैले पहाड हिमाल मधेस सबैले लिएर देशलाई एउटा चाहिँ ठुलो पार्टी हामीले बनाउन सोच पनि थियो, त्यो अनुसार त्यो एकता पनि भयो, त्यो राम्रो पनि हो र यो पार्टीलाई हामीले पनि माया छ, माया नभएको होइन, किनकि यो मेरो पार्टी मेरो अमा हो, त्यो ठान्छौँ हामी होइन। र मलाई जुन प्रकारले तपाईँ प्रश्न गर्नुभयो, मलाई जुन कारवाही भयो त्यो पीडा मलाई यसमा छोयो र मलाई एकछिनको लागि त निश्चित रूपमा एकछिनको लागि त मलाई पीडा भएकै हो कि म कुन पार्टीमा मैले त्यो मेहनत गरेँ, लगानी गरेँ, जानको बाजी लगाएँ, यताबाट प्रहरीको गोली आउँथ्यो, यताबाट निस्किन्थ्यो, यताबाट निस्किन्थ्यो, कहिले टियर ग्यास लाग्थ्यो, कहिले पुलिसको बुट लाग्थ्यो पछाडिबाट, कहिले पुलिसको डन्डा लाग्थ्यो, त्यति खाएर पुलिसको डन्डा लात जुत्ता खाएर पार्टीको सङ्घर्षमा भाग लिएर पार्टीको यो उचाइसम्म हामीले राम्रो योगदान गरेको मान्छेलाई पार्टीले सामान्य गल्तीले जब कारवाही गर्छ भने निश्चित रूपमा अब जब अध्यक्ष नै पछाडि परिसकेछ भने अब यो पार्टीमा किन बस्ने भनेर मनमा आएकै हो एकछिनको लागि। यसमा दुई मतको कुरा होइन, किनकि अध्यक्ष गार्जियन हुन्छ, अभिभावक हुन्छ, अभिभावक नै पछाडि परिसकेपछि अब मेरो संरक्षण को त, भोलिको भविष्य मेरो कहाँ त, पानीमा त डुब्न लागेँ म, अब डुब्ने मान्छे किनारा त खोज्छ कि के समाज छ कि निस्कौँ नडुबोस्, त्यो खोजेको जरुर हो। तर पछि तपाईँ जस्तो विद्वान साथीको पनि सरसल्लाह आयो, सबै नेताको पनि फोन आयो, केही न पार्टीमा सुधार हुन्छ, तपाईँहरूको कुनै गलत कदम नहोस्, तपाईँहरू आफ्नो कदमलाई सच्याएर पार्टीमा सुधारको लागि हामी पहल गर्छौँ, तपाईँहरू यो कदम नगर्नुहोस् भनिकन हामीले चाहिँ यो तोडफोडमा लागेन, गएन। अरू साथीले पनि जाने जुन एकदम मानसिकता थियो साथीहरूले त्यो हामी सम्झाएँ, त्यो सम्झाएर हामीले पार्टीको चाहिँ अहिले छलफलमा लागेछौँ र अहिले निकास आउँछ र पार्टीले मजबुत हामी बनाउँछौँ र यो पार्टीलाई नै हामी एउटा देशको बलियो पार्टी बनाउनलाई हामीले प्रयत्न पनि गर्छौँ, कोसिस पनि गर्छौँ र यसमा नेताजीहरू पनि आफ्नो सुधार गर्नुपर्छ, आफ्नो जुन गल्तीहरू छन् त्यो चाहिँ सच्याएर सानो नै कार्यकर्ताले पनि प्यार गर्नुपर्छ, उसले राम्रै आशीर्वाद दिनुपर्छ, उसले गाली गरेर होइन, उसले फकाएर काम लिनुपर्छ। म सन्देश पनि दिन चाहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com